गत वर्षको माघ फागुनदेखि नै कोभिडको असर निर्माण क्षेत्रमा विश्वव्यापी रूपमा परेको सँगसँगै निर्माण क्षेत्र पनि प्रभावित रह्यो र यो निर्माणको काममा अन्य मुलुकहरूबाट आउने कन्सल्ट्यान्ट त्यसपछि सप्लाई चेन निर्माण सामग्रीहरू चाहिँ कोभिडको प्रकोपले गर्दाखेरि नेपालमा आउन सकेको थिएन र त्यो निरन्तर रूपमा अहिलेसम्म पनि हामी कोभिडबाट प्रभावितै छौँ। कोभिडको कारणले गर्दाखेरि लगभग 6,000 आयोजनाहरू चाहिँ प्रभावित भएको छ र यो नेपाल सरकारले असार 29 गते गरेको जुन म्याद थप छ त्यो म्याद थपमा टिप्पणी उठाउने क्रममा सचिवज्यूले भुलवश केही त्रुटि गर्नुभएको कारणले कुनै पनि आयोजनाको म्याद थप हुन सकेको छैन र हामीले पटक पटक नेपाल सरकारसँग अनुरोध गरिरहेका छौँ कि चाँडोभन्दा चाँडो म्याद थपको जुन समस्या छ त्यो समस्यालाई समाधान गरेर यो कोभिड सँगसँगै अब जिउने र विकास निर्माणको कामलाई अगाडि बढाउने अर्थतन्त्रलाई चलायमान गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले लिनुभएको सदिच्छा जुन समृद्ध नेपाल सुखी नेपालीकै सदिच्छा छ त्यसलाई पुरा गर्न हामी निर्माण उद्योगीहरू कटिबद्ध छौँ प्रतिबद्ध छौँ तर हातखुट्टा बाँधेर निर्माणको काम अगाडि बढाउन सकिँदैन। त्यही भएर चाँडोभन्दा चाँडो यो म्याद थपको प्रक्रियालाई पुरा गरिदिनु पर्यो र विगतमा भएका 2760 रुग्ण आयोजनाहरूको म्याद थप फागुन 14 गते जुन भएको त्यो क्षेत्र फागुन चौध गते चैत्रको लकडाउन ती आयोजनाहरू पनि प्रभावित छ। ती आयोजनाहरूको लागि पनि अर्को थप एक वर्ष म्याद थप गराएर विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउनु पर्यो। सम्पूर्ण नेपालभरि ढुङ्गा गिटी बालुवाहरू उत्खनन बिक्री वितरण र ओसार पसारको लागि रोक लागेको छ। अर्को सूचना प्राप्त नभएसम्म आज निर्माण दिवसको दिन मङ्सिर 22 गतेसम्म पनि त्यो फुकुवा भएको छ। त्यसले गर्दा सम्पूर्ण आयोजनाहरू प्रभावित भएको छ। आम उपभोक्ताहरू 22,000 प्राप्त हुने गिटी अहिले 40,000 खरिद गर्न बाध्य भएको छ। कालोबजारी भइरहेको छ। अहिले डन्डी फलामजन्ने निर्माण सामग्रीको मूल्य यस्तरी बढेको छ कि असोजमा हामीले 57 रुपियाँदेखि 62 रुपियाँमा खरिद गरेको डन्डीहरू अहिले 80 रुपियाँ पुर्याइएको छ भने ग्याबिन वायरहरू 95 रुपियाँको ग्याबिन वायरहरू 110 रुपियाँदेखि 15 रुपियाँ र ग्याबिन बक्सहरूको प्रति मिटर 185 अहिले 210 220 रुपियाँ पुर्याएको छ। अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्य वृद्धि र नेपालमा भएको मूल्य वृद्धिको समन्वय कुनै छैन। त्यो मूल्य वृद्धिले 3-4 रुपियाँ प्रति केजी डन्डीको मूल्य वृद्धि हुनुपर्नेमा अहिले 20 रुपियाँ वृद्धि भएको छ। त्यही भएर म सम्बन्धित नियामक निकायहरूलाई के अनुरोध गर्छु भन्दाखेरि भन्सार बिन्दुमा उहाँहरूले घोषणा गर्नुभएको मूल्य र त्यसपछिको थप लागत र मुनाफा दिएर नियमन गरेर जुन अहिले कालोबजारी भइरहेछ कार्टेलिङ भइरहेको छ जुन अहिले डन्डीहरू बजारमा प्राप्त भएको छैन त्यो कुराहरूको समन्वय गरेर विकास निर्माणको कामलाई अगाडि बढाउन म नेपाल सरकारलाई अनुरोध गर्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी .com